हुन त म यहाँ नभएर पनि होला, म कसैलाई ब्लेम लगाउन चाहन्न, आजसम्म मलाई कसैले पनि फिल्म इन्डस्ट्रीको एउटा फङ्सनमा पनि इन्भाइट गरेको थिएन। म नेपाल फिल्म इन्डस्ट्रीको 111 मुभी खेल्ने हिरोइन, एक्ट्रेस, कलाकार, तर यो टाइममा एउटा टेक्निसियनले मलाई सम्भार छ, म बिहे गरेर विदेशमा बस्नु पऱ्यो, त्यो भएको हुनाले पनि हो। म ब्लेम लगाउन चाहेको होइन, खालि आफ्नो इमोसन मैले एक्सप्लेन गरेको माथि, विपना तिमी चाहिँ हाम्रो टेलिभिजन मार्फत हाम्रो अलिकति रुन आयो सरी आफ्नो हाम्रो हाम्रो नेपाली फिल्म क्षेत्र कि माइली रुनी कुरा गर्न पाइँदैन है प्लिज, रुनी कुरा चाहिँ नगर्नु, रमाइलो छ छ, रमाइलो गर्नुपर्छ, रमाइलो छ छ, त्यही भएर हामी सकेसम्म नरौँ र माइली र वरिष्ठ अभिनेत्री भन्नुपर्छ विपना थापाज्यू हुनुहुन्छ, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच मेरो सम्पूर्ण दर्शकहरू र तपाईँहरू सबैलाई भित्रदेखि नै हार्दिक नमन र नमस्ते। र 10 नेफ्टा अवार्डमा चाहिँ तपाईँलाई भेट्न पाइयो र यो अवार्डमा सहभागी भएको तपाईँ कति वर्षपछि सहभागी हुनुभयो? अब यो अवार्डको कुरा गर्दा गर्दै एउटा सानो प्रसङ्ग याद आयो मलाई। 14 वर्षपछि भगवान् श्रीराम वनवास गएर आएर अयोध्यामा भव्य स्वागत भयो र राजा भए होइन, त्यस्तै मलाई पनि आज यस्तो फिल भयो कि 14 इयर्स पछि चाहिँ म एउटा मेरो परिवार मेरो एउटा अभिन्न अङ्ग अभिन्न परिवार हो फिल्म इन्डस्ट्री र फिल्म इन्डस्ट्रीसँग 14 इयर्स पछि म चाहिँ यसरी इन्टरेक्ट गर्न पाउँदा आएर सबैलाई भेट्न पाउँदा चाहिँ आइ एम रियली भेरी ह्याप्पी। त्यो खुसीको सीमा नै छैन, म कसरी एक्सप्लेनै गर्न सक्दिनँ किनभने मेरो उसमा चाहिँ यति धेरै मान्छेहरूले चाहिँ मलाई सम्झिनुहुन्छ, यति धेरै माया गर्नुहुन्छ भन्ने मैले खालि सोसियल मिडियाहरूबाट र फोन्स गर्लहरूबाट चाहिँ मैले धेरै थाहा पाइरहेको थिएँ। मलाई आजसम्म हुन त म यहाँ नभएर पनि होला, म कसैलाई ब्लेम लगाउन चाहन्न, आजसम्म मलाई कसैले पनि फिल्म इन्डस्ट्रीको एउटा फङ्सनमा पनि इन्भाइट गरेको थिएन। म नेपाल फिल्म इन्डस्ट्रीको 111 मुभी खेल्ने हिरोइन, एक्ट्रेस, कलाकार, तर यो टाइममा एउटा टेक्निसियनले मलाई सम्झेर गीता पौडेल मेरो सहकर्मी पनि मतलब मेरो फ्रेन्ड गार्जियन जस्तै हो, हेयरड्रेसर पनि थिइन् मेरी, र उसले मलाई सम्झेर 1 महिना अगाडिदेखि नै प्लिज विपनाजी यसको कोअर्डिनेटर म छु प्लिज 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 भनेर मलाई स्पेसली मेरो बच्चाको भ्याकेसन भन्दा पनि यो अवार्डलाई चाहिँ सम्झेर चाहिँ यो अवार्डको लागि चाहिँ स्पेसली म उहाँबाट आएको किनभने म अलिक मेरो हेल्थ पनि ठिक छैन, अलि मेजर अपरेसन भएको थियो त्यही भएर अलिक फ्याट पनि भइरहेको छु अहिले होइन, त्यो भएर अब मैले म स्पिचलेस भन्नु 14 वर्षपछि अग्नि परीक्षा दिनु पर्यो परेन आज के महसुस गर्नु? अग्नि परीक्षा दिनुपर्ने चाहिँ मलाई छैन किनभने मैले त्यो लेभल त्यो स्थान त्यो माया आज मैले अग्नि परीक्षा दिनु त्यो माया ममा अहिले पनि बरकरारै छ, त्यो अग्नि परीक्षा दिनुपर्ने भइदा पनि आज यहाँ म गाडीबाट उत्रिँदा कमसेकम हजारौँ जर्नालिस्टहरू अहिले पनि यस्तो सबैजना यसरी मलाई माया गरेर मैले विपना तिमी चाहिँ हाम्रो टेलिभिजन मार्फत हाम्रो अलिकति रुन आयो सरी आफ्नो हाम्रो टेलिभिजन मार्फत चाहिँ आफ्नो मनको कुराहरू केही भनिदिऊ भन्नुपर्छ दर्शकहरूमा आज पुग्नुपर्छ भनेर यो हेल्प गर्नुभएकोमा पनि धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु। त्यही भएर मैले अग्नि परीक्षा चाहिँ दिनु पऱ्यो मलाई नरुनुहोस् भनेर भन्नुभएको थियो तर तपाईँ आफै रुन थाल्नुभयो। अब कस्तो हुन्छ भने खुसीको आँसु माया अब यो मेरो कर्मथल हो मेरो जन्मभूमि हो मेरो माइती हो इन्डस्ट्रीले मलाई चाहिँ मैले आमाले जन्माइदिएर एउटा द्वारण राखेर नाम राखेको मात्र हो मलाई त्यसपछि इन्डस्ट्रीले चाहिँ मलाई विपना थापा भनेको चाहिँ एउटा पब्लिक फिगर एउटा कलाकार यो देशको एउटा गहना हो एउटा अभिन्न अङ्ग हो भनेर चाहिँ मलाई मेरो आइडेन्टिटी दिएको मलाई चिनाएको चाहिँ मेरो देशले हो मेरो दर्शकले हो मेरो इन्डस्ट्रीले हो त्यही भएर अब 14 वर्षसम्म चाहिँ लगभग फिल्म क्षेत्रले तपाईँलाई सम्झिएर होइन होइन सायद सम्झिएनछ भन्न पनि मिल्दैन किनभने म सायद यहाँ नभएर होला कारणवश मेरो आफ्नै परिवार छ म बिहे गरेर विदेशमा बस्नु पऱ्यो त्यो भएको हुनाले पनि हो म ब्लेम लगाउन चाहेको होइन खालि आफ्नो इमोसन मैले एक्सप्लेन गरेको मात्र हो
किनभने इन्डस्ट्रीको मान्छेले मलाई सम्झिरहनुहुन्छ, मेरो डेली अपडेट हुन्छ, कुरा गरिरहन्छु सबैसँग, मेरो सहकर्मीहरू, मेरो कलाकारहरू सबैसँग कुरा गरिरहन्छु। बाई चान्स कुनै फङ्सनको टाइममा म यहाँ नभएर चाहिँ मलाई चाहिँ इन्भाइट नगरेको हो, मैले चाहिँ त्यो महसुस गरिरहेको छु होइन। तर त्यही हो, म आज यो यहाँ आउँदाखेरि चाहिँ म आफूले आफूलाई म भन्नै सक्दिनँ कति खुसी भएको छु। र मैले म चाहिँ बिफोर 14 इयर्स त्यही बित्ना चाहिँ आज फिल गरिरहेको छु, सबैसँग फोटो खिच्दा यो गर्दा गर्दा ओहो म त साँच्चै नै त्यति बेला नै पुगेको मैले चाहिँ फिल गरिरहेको छु। जस्तो निरुताजीसँग भेट भयो भएन तपाईँको? भयो भयो, निरुतासँग त मेरो धेरै भेट भइरहेको छ, अनलाइन पनि मोस्टली कुरा भइरहेको छ, फोनमा पनि कुरा भइरहेको छ, वाट्सएपहरूमा। र लास्ट इयर म मुम्बई जाँदाखेरि पनि मैले भेटिरहेको थिएँ उसँग, जलसँग, निरुतासँग मेरो कन्टिन्यू अपडेटमा छु। र सँगसँगै आज एक्सक्लुसिभ होइन, बिमनाजीको छोरी हुनुहुन्छ, हिरोइन बन्ने तयारी हुनुहुन्छ, जस्विन खड्का मेरो दिदीको छोरी नै हो तपाईँको होइन, ठुली भइसक्नु भएको छ, उहाँको परिचय गराइदिनु होला तपाईँले है अब, किनभने मिडियामा हामी फर्स्ट टाइम यसरी चिनाउँदैछौँ। र मेरो चाहिँ दिदीको छोरी हो होइन, अनि ऊ चाहिँ मिस टिन 2016 पनि भएको, तर अहिले एक्ट्रेस भन्दा पनि अहिले पढ्नमा धेरै फोकस गरिरहेको छ उसले, अहिले पढ्नमा चाहिँ हामीले फोर्स गरिरहेको छौँ, अहिले एक्टिङ गर्ने टाइम छँदैछ, त्यही भएर ऊ चाहिँ सी इज इन्ट्रेस्टेड, तर हामीले चाहिँ अहिले ब्लग गरिरहेको छ। मलाई अघि नै तपाईँको बहिनी भनेर मलाई, अनि मैले सोचेँ कि पुवाँटी धेरै यङ भयो कि म बुढी भएको। के छ तपाईँको चाहिँ इच्छा के छ? जस्तो मम्मीले एउटा टाइम त राम्रो राज गर्नुभयो होइन, के छ आउने तयारीमा हुनुहुन्छ भन्नु, के छ सोच इच्छा? सोच छ अब के हुन्छ, तर पहिला चाहिँ मलाई फ्यामिलीबाट पनि पढाइ नभएको चाहिँ केही पनि हुँदैन भन्छ होइन, पढ्न अनि पढाइ सँगसँगै अगाडि लग्न सक्यो भने चाहिँ अब डेफिनेटली डु मिल्छ भने तपाईँको एज र पढाइ राम्रोसँग पुऱ्याइदिनु होला। मिल्छ, आई एम 21 इयर्स ओल्ड, अनि म बिआइएम पढिरहेको छु, इट्स इन्फर्मेसन म्यानेजमेन्ट, आइटी आइटी र म्यानेजमेन्ट पढिरहेको छु। तपाईँको दिदी बहिनी चाहिँ कतिजना हुनुहुन्छ खासमा? चारजना। तपाईँ? म फर्स्ट सेकेन्ड थर्ड साइली। साइली माइली पढ्नु भयो? माइलीको छ उसको मम्मी, माइलीको। र अब हालसालै मात्र हाम्रो बलिउडमा समेत नाम सम्पूर्ण भएको नेपाली चेली मनिषा कोइरालाजीले अन्तर्वार्ताहरूमा पुस्तकमा के भन्नुभएको रहेछ भने, यो दर्शक, लाखौँ फ्यान फलोवर्स अनि यो पैसा भनेको चाहिँ केही पनि होइन रहेछ होइन, जब तपाईँलाई दुःख पर्छ, पीडा पर्छ, आफैलाई पर्छ र केही मान्छेहरूले मात्रै साथ दिन्छन्, सहयोग गर्छन् भन्ने रहेछ, तपाईँले पनि यो बिचमा त्यस्तो केही फिल गर्नुभयो? म त्यो कुरामा चाहिँ एकदम लक्की छु, मैले दिजुको त्यो दिजुले हालिसकेको थियो त्यो अपडेटलाई मैले एग्रिड भने पनि छु, केही हदसम्म मैले कसैको धेरै मान्छेको लाइफमा चाहिँ त्यो चिज मैले चाहिँ सुनेको छु, तर मैले यो कुरामा चाहिँ म धेरै लक्की, मैले अहिलेसम्म फिल गरेको छैन त्यो कुरा होइन, मैले फिल नगरेको कुरालाई मैले यस भन्न मिल्दैन होइन, फ्याक्ट कुरा चाहिँ त्यो हो, किनभने आजको दिनसम्म पनि मैले धेरै फ्यान्सहरूबाट धेरै मेरो इभन म विपना थापा चाहिँ टेक्निसियन्स र जर्नलिस्टसँग सबैभन्दा क्लोज भन्थ्यो पहिलादेखि नै होइन, त्यो भएर पनि दर्शकहरूसँग पनि एकदम क्लोज, अहिलेसम्म मैले त्यो फिल गरेको छैन, त्यही भएर मैले त्यो कुरालाई यस भन्न सक्दिनँ, तर दिजुको त्यो अपडेटलाई चाहिँ मैले एग्रिड भनेर चाहिँ मैले कमेन्ट गरेको थिएँ, किनभने मैले अरू अरूको लाइफमा चाहिँ त्यस्तो घटेको घटनाहरू मैले सुनिरहेको छु, तर आइ एम भेरी लक्की, त्यस्तो चाहिँ फरक कोडमा कुनै नयाँ नयाँ चिज खोजिरहेको छ थाहा भइसक्यो मैले। भेज भए पनि चिकन चिल्ली एकदम मिठो बनाउने, अनि मलाई नै नै आई मलाई कुकिङ एकदम मनपर्छ, म चाहिँ सबै खाना राम्रो बनाउँछु, मलाई चाहिँ यति मन पर्दैन होइन, अनि जस्तो अब निताजीले पनि 8 वर्षपछि फिल्म गर्नुभयो, तपाईँको पनि अझै यति धेरै डिमान्ड छ कि दर्शकले भेरी विपना थापा भनिरहेको छ, ती दर्शकलाई कसरी सम्बोधन गर्नुहुन्छ, विपना थापाको कमब्याक हुने सम्भावना छ कि छैन इन्डस्ट्रीको लागि? मैले आजभन्दा 2 वर्ष अगाडि पनि सबैजना तपाईँहरू सबैजना हुनुहुन्थ्यो सबैसँग मैले भने पनि थिएँ, बाबुको मेरो छोराको एउटा एज अलि पढाइको अलिकति प्रब्लमले गर्दा गर्न नपाएको, तर यसपालि चाहिँ मैले गर्छु नै, लास्ट इयर नै गर्ने भनेर मैले 2-4 वटा फिल्महरूको डन पनि गरिसकेका थिएँ, तर कोरोनाले गर्दाखेरि त्यो हुन सकेन, मोस्ट प्रोबेब्ली अक्टोबर नोभेम्बरतिर कुनै काम गर्छु होला, एज होइन होइन, फिल्म बनाउने भन्दा पनि फिल्म खेल्छु पहिला, किनभने मेकर भन्दा पनि म चाहिँ आफूले आफूले एउटा आर्टिस्ट भन्न चाहन्छु, आर्टिस्ट नै राख्न चाहन्छु, फ्युचरमा फिल्म बनाउन पनि सक्छु, तर अहिले चाहिँ म
राम्रो कुनै त्यस्तो खालको मैले गर्न नमिल्ने मलाई मनपर्ने र दर्शकहरूको इच्छा चाहनाअनुसार कुनै त्यस्तो रोल आयो भने चाहिँ म गर्छु। ओके, 14 वर्षपछि तपाईँ आज समारोहमा आउनुभयो, कति फरक पाउनुभयो, कति नयाँ अनुहार पाउनुभयो, नयाँ कलाकारहरूलाई कसरी हेर्नुभयो तपाईँ, समारोह कसरी जजमेन्ट गर्नुभयो आज समारोहमा? नयाँ कलाकारहरूको चाहिँ अब अलिकति भन्नुपर्दाखेरि चाहिँ म अहिले हामी चाहिँ पुराना पुस्तकका भयौँ होइन, अहिले नयाँ पुस्तकका कलाकारहरू पनि धेरै राम्रो, उहाँहरूको धेरै राम्रो पर्फर्मेन्स छ, धेरै राम्रो एक्टिङ गर्नुहुन्छ, अहिलेको समयको माग अनुसारको अभिनय गरेको मैले भेटेको छु र मलाई जहाँसम्म लाग्छ उहाँहरूले आउने दिनहरूमा पनि इन्डस्ट्रीलाई चाहिँ हामीले छोडेर गइसकेको इन्डस्ट्रीलाई एउटा राम्रो जिम्मेदार कलाकारहरू जिम्मेदार टेक्निसियनको हातमा चाहिँ परेको छ भने चाहिँ मैले महसुस गरेको छु। म चाहिँ एप्रिसिएट गर्छु अहिलेको कलाकारहरूलाई पनि, त्यति बेला हामीले स्ट्रगल गर्नुपर्थ्यो, यो गर्नुपर्थ्यो, अहिले पनि सेम प्रब्लम इन्डस्ट्रीमा छ, हुँदाहुँदै पनि आर्टिस्टहरूले मरी मेटेर राम्रो काम गर्नुभएको छ, टेक्निसियनहरूले काम गर्नुभएको छ, सबैले एप्रिसिएट गर्न चाहन्छु र हाम्रो फिल्म इन्डस्ट्रीको भविष्य चाहिँ एउटा राम्रो अहिलेको जेनेरेसन राम्रो जेनेरेसनको हातमा परेको छ र सिक्योर र उज्जवल छ भन्ने चाहिँ मलाई। पहिलो अवार्ड पाएको एक्सपिरियन्स पनि सेयर गर्नुहोला। यस, फर्स्ट अवार्ड चाहिँ मैले बिजी अवार्ड भन्ने थियो त्यति बेला एउटा होइन, अनि एउटै वर्षमा चाहिँ 6-7 फिल्म खेल्ने पहिलो एक्ट्रेस थिएँ म, सबैभन्दा धेरै मुभी खेल्ने एक्ट्रेस भनेर चाहिँ मलाई बिजी अवार्ड, नेसनल भिजन अवार्ड कम्पनीको बिजी अवार्ड थियो, त्यो मैले पाएको थिएँ, मेरो लाइफको फर्स्ट अवार्ड हो त्यो। त्यसपछि त छैन अब त्यो, किनभने म चाहिँ कर्म गर्ने मान्छे, फलमा विश्वास नगर्ने, कर्म गर्नुपर्छ फल आफै पाउँछ भन्ने खालको मान्छे, मसँग चाहिँ लाइफमा कसैले हुनसक्छ त्यो पनि लक्की नै हुनुपर्छ म होइन, मैले कहिले पनि मेरो लाइफमा चाहिँ म राजनीति भयो, मैले पाउने पर्ने चिज अरूले पायो भनेर चाहिँ कहिले पनि सोचिनँ, किनभने मुभी एउटा मेरो फिल्म प्रिमियर हुँदाखेरि चाहिँ फिल्म हेर्दा यसरी बस्दाखेरि म एकदम यस्तो खाइरहन्थेँ नेल्स, किनभने फिल्ममा सबैभन्दा विक पोइन्ट नै मैले बिप्न थापा नै देख्थेँ र त्यो फिल्ममा कसैले अरूले अवार्ड पाए पनि मलाई लाग्थ्यो हो सही उसले चाहिँ पाउनु पर्थ्यो, किनभने म चाहिँ एकदम विक छु, मेरो चाहिँ धेरै कमजोरीहरू छ, म चाहिँ अवार्ड पाउन लायक छैन भन्ने मैले फिल गर्थेँ, त्यही भएर मलाई कहिले पनि यस्तो राजनीति भयो जस्तो लागेन, तर पाउन चाहिँ मैले दुईचोटि गोर्खा दक्षिण बाहु पनि पाएँ र जति पनि अवार्ड छ मोसन पिक्चर अवार्डदेखि लिएर हरेक अवार्डहरू मैले पाएको छु होइन, सबै सम्मानहरू पाएको छु, तर पनि मलाई चाहिँ के लाग्थ्यो भने वाउ मभन्दा त अझै एप्रिसिएट गर्ने अझै राम्रो मान्छेहरू धेरै हुनुहुन्थ्यो, मलाई चाहिँ दिएछन् ओ माई गॉड थ्याङ्क यू जस्तो लाग्थ्यो। अहिलेसम्म तपाईँले खेलेको फिल्म 111 फिल्म खेल्नुभयो, खेल्दाखेरि रिलिज हुँदाखेरि चाहिँ अवार्ड पाइएला जस्तो भएको, तर अवार्ड फङ्सनमा चाहिँ नपाएको अथवा नोमिनेसनमै नपरेको कुनै त्यस्तो अलिकति स्याड उयो छ, घटना छ? नेपालमै छ, सबै मेरो सिटिङ रुममा छ, मम्मीको घरमा। म अझै 10-15 डेज रहन्छु, अहिले रहनुहुन्छ, मलाई चाहिँ हिन्दी टोन आयो भने तपाईँहरू चाहिँ रहनुहुन्छ भनेर सोध्ने, कसै कसैले यो आरोप पनि लाउँछ नि, नेपाली चेली उता बसेर चाहिँ त्यो टोन आउँछ तर पनि आरोप लाउँछ नि, त्यो आरोप लाउनेहरूलाई के भन्नुहुन्छ हिन्दी टोन आउनेहरूलाई? कस्तो छ भने हाम्रो इन्डिया र हाम्रो चाहिँ छोरी चेलीको नाता पहिलादेखि भगवान्को पालादेखि नै हाम्रो चाहिँ यता र यताको उताको यता लेनदेन भइरहेको कन्ट्री हो होइन, सीताजी पनि त बिहा गरेर रामसँग बिहा गरेर उहाँ जानुभयो, त्यस्तै गरेर अब यो भाग्यको खेल हो, को कहाँसँग कसरी के हुन्छ, अब त्यो आरोप लाउने भन्ने कुरा आउँदैन, माइती बिर्सेर ओ अहे नेपाल यस्तो उस्तो भनेर भन्नेहरू यस्तो खालको मान्छेहरू भइदिएपछि चाहिँ मलाई भन्थ्यो म आफू जहाँ बसे पनि जे गरे पनि मैले चाहिँ लाइफमा सबैभन्दा माया गर्ने सबैभन्दा मिस गर्ने चाहिँ माई कन्ट्री। थ्याङ्क यू, थ्याङ्क यू, फोटो लिउँ ल।